भौतिक प्रकृति भनेको के हो? यो चाहिँ भगवत गीताको पेज नम्बर 8 बाट है। प्रकृति भनेको के हो? यो अपार प्रकृति हो। भगवत गीतामा यसको व्याख्या गरिएको छ। त्यहाँ जीवलाई परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा हुन्, तिनै सधैँ परमेश्वरका नियन्त्रणमा रहेका हुन्छन्। प्रकृति स्त्री स्वरूप हुन्, त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनकि भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्। तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी पुष्टि गरिएको छ। अपरेश्यमिस्तस्वन्या प्रकृति विधि मे परम जीवम भूतम। अर्थात् यो भौतिक प्रकृति मेरै अपार प्रकृति हो, तर यो भन्दा पनि पर अर्को प्रकृति छ। त्यो जीव भूतम अर्थात् जीव हो। प्रकृति स्वयं 3 गुणबाट बनेको हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको सहयोगबाट विभिन्न क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। हामी पनि आफ्ना आफ्ना कर्मका अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणार्थ, एकै क्षणका लागि मानौ म एक व्यापारी हुँ, त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्ति जोडे। म त्यो सम्पत्ति सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापार घाटामा लागेर नोक्सान भए, त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो आफ्ना कर्मका फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। भगवत गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल र कर्मको पनि व्याख्या गरिएको छ। यी 5 मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्ग हुन सक्दछ, तर यो झुट हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृति अभिव्यक्तिलाई झुटो हो भन्दछन्, तर भगवत गीता र वैष्णव दर्शन अनुसार त्यो कुरा सत्य होइन। जगतको अभिव्यक्तिलाई झुटो मान्न सकिँदैन। यसलाई वास्तविक तर क्षणभङ्ग मान्न सकिन्छ। यो आकाशमा घुमिरहने बादल जस्तै हो, अथवा अन्नको पोषण गर्ने वर्षा ऋतुको आगमन जस्तै हो। जब वर्षा हुन्छ, ऋतु सकिन्छ, अनि के हुन्छ भन्दाखेरि पानीद्वारा पोषित बाली नाली पनि सुक्न थाल्दछ। त्यसैगरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समयमा प्रकट हुन्छ, केही समयसम्म रहन्छ, अनि फेरि के हुन्छ भन्दाखेरि निरन्तर लुप्त हुन्छ वा हराउँछ। प्रकृतिका लीला यस्तै हुन्छन्, तर यो चक्र निरन्तर चलिरहन्छ। अतः प्रकृति झुटो होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा भौतिक प्रकृति परमेश्वरकै अलगिएको शक्ति हो। त्यसैगरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बन्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन् र शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्दछ। अनादिकालदेखि पेज नम्बर 10 हामी आफ्ना शुभ अशुभ कर्मफलहरू भोग्दै आइरहेका छौँ। हामी आफ्नो कर्महरूको फललाई परिवर्तन गर्न सक्दछौँ र यो परिवर्तन हाम्रो ज्ञानमाथि निर्भर गर्दछ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले यी सारा कर्मफलबाट मुक्त पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवत गीतामा यस कुराको वर्णन गरिएको छ। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएको हुँदा जीवात्मा पनि चेतन हुन्। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ, किनभने दुवै परमेश्वरका शक्ति हो। यीमध्ये जीव चेतन हो, प्रकृति अचेतन हो। भिन्नता यति छ। त्यसैले जीव प्रकृतिलाई उत्कृष्ट मानिएको हो, किनभने यो जीव भगवानकै सस्तो चेतनाले युक्त छ। भगवान परम चैतन्य हुनुहुन्छ, तर जीवले आफूलाई परम चैतन्य हो भन्न सुहाउँदैन। जीव आफ्नो सिद्ध अवस्थामा पनि परम चैतन्य हुन सक्दैन। यदि कसैले जीव पनि परम चैतन्य हुन सक्दछ भन्दछ भने त्यो भ्रामक सिद्धान्त हो। जीव चेतन हुन सक्दछ, तर परम चैतन्य हुन सक्दैन। जीव र ईश्वर बीचको अन्तबारे विशद वर्णन भगवत गीताको 13औं अध्यायमा गरिएको छ। ईश्वर क्षेत्रज्ञ हुनुहुन्छ, उहाँ चेतन हुनुहुन्छ। हुन त जीव पनि चेतन छ, तर ऊ आफ्नो शरीरप्रति मात्र सचेत छ, तर ईश्वर समग्र शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ जीव विशेषका हरेक मानसिक गतिशीलता र गतिविधिसँग परिचित हुनुहुन्छ। उहाँ प्रत्येक जीवको हृदयमा
ईश्वर वा नियन्त्रकका रूपमा रहे जीवलाई उसको इच्छाअनुसार काम गर्ने निर्देशन दिइरहनुहुन्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। आफूले के गर्नुपर्ने हो भन्ने कुरा नै जीवलाई थाहा हुँदैन। ऊ सर्वप्रथम कुनै पनि तरिकाबाट कर्म गर्ने सङ्कल्प गर्दछ, तर पछि आफ्नै कर्म र कर्मफलको बन्धनमा बाँधिन पुग्दछ। ऊ लुगा परिवर्तन गरे जस्तै एक प्रकारका शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्दछ। यसरी उसको आत्माले देहान्तरद्वारा आफूले पूर्वजन्मको गरेको कर्महरूको फलको भोग गरिरहन्छ। सत्वगुणमा पुगेपछि मात्र जीवले यी कर्महरूलाई परिवर्तन गर्न सक्छ र कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा बुझ्न थाल्दछ। सत्वगुणमा स्थित भएर तदअनुसार कर्म गर्ने मानिसको पूर्वजन्ममा उसले गरेको कर्मको सबै फलहरू परिवर्तन हुन सक्दछन्, किनभने कर्म शाश्वत वस्तु होइन। त्यसैले ईश्वर, जीव, प्रकृति, काल तथा कर्म यी 5 विषयमध्ये 4वटा शाश्वत हुन् र कर्म शाश्वत होइन। यस प्रकार परम चेतन ईश्वरसँग जीवको समानता रहेको देखिन्छ। भगवान र जीव दुवैको चेतना दिव्य छ। यो चेतना पदार्थको समीपबाट उत्पन्न भएको होइन। पदार्थबाट चेतनाको जन्म हुन्छ भन्ने सोचाइ भ्रमपूर्ण छ। भगवत गीताले भौतिक तत्त्वहरूको विशेषण संयोगबाट चेतनाको विकास हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्दैन। जसरी रङ्गीन काँचबाट परावर्तित प्रकाश काँचकै रङ्ग जस्तो देखिन्छ, त्यसैगरी यो चेतना पनि भौतिक परिस्थितिका आवरणले गर्दा विकृत रूपमा प्रतिबिम्बित भए जस्तो देखिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मध्याक्षण प्रकृति। भगवानले यो भौतिक जगतमा अवतार लिनुहुन्छ, तर उहाँको चेतनामा कुनै भौतिक प्रभाव परेको हुँदैन। यदि उहाँमा यस्तो प्रभाव पर्ने भए अलौकिक विषयका सम्बन्धमा उहाँ कसरी बोल्न सक्नुहुने थिएन, जसरी उहाँले भगवत गीतामा बोल्नु भएको छ। भौतिक कलशद्वारा ग्रस्त चेतनाबाट मुक्त नभई कसैले पनि दिव्य जगतको विषयमा केही बोल्न सक्दैन। तसर्थ भगवान कहिले पनि भौतिक रूपले संक्रमित हुनुहुन्न। वर्तमान परिवेशमा हाम्रो चेतना भौतिक रूपले दूषित भएको छ र भगवत गीताले हामीलाई यस्तै कुलसित चेतनाबाट मुक्त हुने शिक्षा दिएको छ। चेतना शुद्ध भएको हाम्रो सारा कर्महरू परमेश्वरकै इच्छा अनुसार चल्न थाल्नेछन् र हामी पनि सुखी हुन सक्नेछौँ। तर उसको अर्थ हामीले आफ्ना सबै कार्यहरू पूर्णतया छोड्नुपर्छ भन्ने होइन, बरु हामीले आफ्ना कर्महरूलाई पवित्र बनाउनु पर्दछ भन्ने हो। किनभने पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा हेरेर गर्ने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कलशद्वारा संक्रमित हुँदैनन्। एउटा अज्ञानी मानिसले कुनै भक्तले गरेको कर्म देख्दा सामान्य व्यक्तिले गरेको कर्म जस्तै ठान्न सक्छ, किनभने भक्त वा भगवानका कर्महरू अशुद्ध चेतना र पदार्थद्वारा कहिले संक्रमित हुँदैनन् भन्ने कुरा त्यस मूर्खलाई थाहा हुँदैन। भगवान ऋणोरातीत हुनुहुन्छ। जे होस्, हामीले यहाँ हाम्रो चेतना संक्रमित छ भन्ने कुरा जानिराख्नु पर्दछ। जब हामी भौतिक प्रभावबाट संक्रमित हुन पुग्दछौँ, त्यस समय हामी बद्ध बनिदिन्छौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ, त्यसैले हामीमा झुटो चेतना प्रकट हुन्छ। यो झुटो अहङ्कार हो, जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ। त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। भगवत गीताको प्रवचन पनि मानिसहरूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्ति गर्नको लागि गरिएको थियो। यही ज्ञान प्राप्त गर्नका लागि अर्जुनले पनि आफूलाई भगवानको अगाडि त्यसरी प्रस्तुत गरेका छन्। मानिसले आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त पार्नु पर्दछ। अध्यात्मवादीको प्राथमिकता कर्तव्य नै यही हो। जो मुक्त हुन चाहन्छ, जो स्वच्छन्द रहन चाहन्छ, उसले सर्वप्रथम आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त गर्नै पर्दछ। मुक्तिको अर्थ हो पेज नम्बर 12। मुक्तिको अर्थ हो भौतिक चेतनाबाट स्वतन्त्र हुनु। श्रीमद् भागवतमा पनि मुक्तिको परिभाषा दिँदै भनिएको छ, मुक्ति हेतवान्यथारूप स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ यो भौतिक जगतको संक्रमित चेतनाबाट मुक्त भएर शुद्ध चेतनामा स्थिर हुनु हो। भगवत गीताको समग्र उपदेश यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ। यसैले गीताको अत्यन्त अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिराख्नु भएको हामी पाउँदछौँ। शुद्ध चेतनाले अर्थ के हो भन्दाखेरि भगवानको आदेश अनुसार कर्म गर्नु। शुद्ध चेतनाको सार पनि यही हो। भगवानकै अंश भएको हुँदा हामीमा चेतना पहिलेदेखि नै विद्वान छ। साथै निकृष्ट गुणबाट प्रभावित हुने प्रवृत्ति पनि हामीमा विद्वान छ। तर परमेश्वर भएका कारणले भगवानलाई यस्ता गुणद्वारा प्रभावित हुनु पर्दैन। क्षुद्र जीव र परमेश्वरका बीचमा रहेको भिन्नता यही हो। यो चेतना के हो? यो म हुँ भन्ने जान्नु हो। त्यसो भए म हुँ भनेको के हो? संक्रमित चेतनामा रहँदा म हुँको अर्थ म नै सर्वसर्व हुँ र म नै भोक्ता हुँ भन्ने हुन्छ। प्रत्येक प्राणीले विचार गर्दछ कि यो भौतिक संसारमा सृष्टिकर्ता र स्वामी उनै हो। यही कारणले गर्दा नै यो संसार चलिरहेको छ। भौतिक चेतनाका दुईवटा मनोवैज्ञानिक विभाग छन्।
एउटाले भन्छ म नै स्रष्टा हुँ, अर्कोले भन्छ म नै भोक्ता हुँ। वास्तवमा स्रष्टा र भोक्ता एक मात्र परमेश्वर हुनुहुन्छ। परमेश्वरको अंश मात्र भएको हुनाले जीव स्रष्टा पनि होइन, भोक्ता पनि होइन। जीव सहयोगी मात्रै हो। ऊ सृजित हो र भोक्ता हो। जसरी यन्त्रको कुनै एउटा पूर्जा सम्पूर्ण यन्त्रको सहयोगी हुन्छ, त्यसै गरी शरीरको कुनै एउटा अङ्ग पनि पुरै शरीरको अभिन्न सहायक हुन्छ। हात, खुट्टा, आँखाहरू शरीरहरू अङ्ग मात्र हुन्। वास्तविक भोक्ता यिनीहरू होइनन्। भोक्ता पेट हो। खुट्टाले हिँडेर, हातले खुवाएर, दाँतले चबाएर अरू अवयवहरूले पनि आफ्नो आफ्नो कार्य गरेर संयुक्त रूपमा पेटलाई नै सन्तुष्ट पार्ने काम गरिरहेका हुन्छन्। किनभने पेटले नै शारीरिक संरचनालाई पुष्टि पार्ने काम गरिरहेको हुन्छ। तसर्थ सबै खाद्य वस्तु पहिले पेटमै पुर्याइन्छ। जसरी जरामा पानी हालेर वृक्षलाई हुर्काइन्छ, त्यसरी नै पेटको भरणद्वारा शरीरको पोषण गराइन्छ। शरीरलाई स्वास्थ्य राख्न शरीरका सबै अङ्गहरू प्रत्यङ्गहरूले पेट भर्ने कार्यमा सहयोग पुर्याउनु पर्दछ। त्यसै गरी परमेश्वर नै हाम्रा स्रष्टा र भोक्ता हुनुहुन्छ। हामी उहाँको अधीनमा रहेर उहाँलाई प्रसन्न पार्ने कार्यमा सहयोगी हुने सहायक मात्रै हौँ। यस्ता सहयोगबाट हामीलाई त्यस्तै लाभ हुन्छ जस्तो पेट भर्नाले सबै अङ्गहरूलाई लाभ हुन्छ। यदि हातको औँलाहरूले भोजन मुखमा नपुर्याई अझै खान्छु भन्न लागे तिनीहरूलाई निराश हुनुपर्ने हुन्छ। सृजना र भोगको केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ र सारा जीवहरू उहाँका सहयोगी मात्र हुन्। यस्तो समझदारीबाट नै जीव तथा भगवान आनन्दित हुनुहुन्छ। यो सम्बन्ध स्वामी तथा सेवकको जस्तो छ। स्वामी सन्तुष्ट भए सेवक पनि सन्तुष्ट हुन्छ। जीवमा भौतिक जगतको स्रष्टा पनि आफै हुने र भोक्ता पनि आफै हुने प्रकृति हुन्छ। यस्ता प्रवृत्तिलाई छोडेर उसले परमेश्वरलाई नै सन्तुष्टि दिने कर्म गर्नुपर्दछ। हुन त यस दृश्य जगतको स्रष्टा परमेश्वरमा त्यस किसिमको प्रवृत्ति भएको हुनाले जीवमा पनि त्यस्ता प्रवृत्ति देखा परेको हो। भगवत गीतामा केवल भगवान मात्रै पूर्ण हुनुहुन्छ भनिएको छ। परम नियन्त्रक, नियन्त्रित जीव, दृश्य जगत, शाश्वत काल तथा कर्महरू आदि सबै उहाँमा समाहित छ। गीताको मूल पाठमा यी सबै कुराहरूले व्याख्या दिएको छ। यी सबै मिलेर पूर्ण निर्माण गर्दछन्। यही पूर्णलाई नै परब्रह्म या परम सत्य भनिएको छ। यही पूर्ण एवं परम सत्य नै भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँकै विभिन्न शक्तिहरूका कारणले यो दृश्य जगत अभिव्यक्ति भएको हो। एक मात्र उहाँ नै पूर्ण हुनुहुन्छ। ल, आज पेज नम्बर 13 भयो। भोलिदेखि पेज नम्बर 14 सुरु गर्नुपर्छ। हस्त, जय नेपाल।